नमस्ते साथीहरू, यस लोकसेवा टिप्स युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरी यस च्यानललाई लाइक, शेयर, सब्स्क्राइब र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ भिडियो अपलोड गर्न साथ तपाईलाई सुरुमै नोटिफिकेसन प्राप्त हुनेछ। आज म विविध महत्त्वपूर्ण लेभल 2 का प्रश्न लिएर आएको छु। यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। विश्वको 5 ठुला मरुभूमिहरू। यो क्रमशः रहेको छ सहारा, अरेबियन, गोबी, कालाहारी र तक्रामाकन रहेको छ। परीक्षामा दिन्छ साथीहरू, यो क्रमशः मिलाउनुहोस्। क्रमशः ठुलोबाट सानो अर्थात् सानोबाट ठुलो पनि दिन सक्छ तपाईको। जस्तो विश्वको सबैभन्दा ठुलो मरुभूमि सहारा हो भने दोस्रो ठुलो मरुभूमि कुन हो भने पनि सोध्न सक्छ तपाईको। तेस्रो सोध्न सक्छ। कमसेकम तपाईले 5 वटा चाहिँ अनिवार्य जानेको हुनुपर्छ साथीहरू। यो एकदमै महत्त्वपूर्ण छ। यताबाट पनि पढ्नु होला र बढ्दो क्रममा र घट्दो क्रममा पनि पढ्नु होला। त्यसै विश्वका 5 ठुला देशहरू: रुस 1, क्यानाडा 2, अमेरिका 3, चीन 4 र ब्राजिल 5 रहेको छ साथीहरू। यो पनि तपाईले लेभल 2 मा सोध्न सक्छ। विश्वको पहिलो ठुलो देश रुस हो भने दोस्रो ठुलो यो चाहिँ तपाईको क्षेत्रफलको आधारमा रहेको छ। रुस, क्यानाडा, अमेरिका, चीन र ब्राजिल। तपाईको पहिलो क्षेत्रफलको आधारमा पहिलो ठुलो देश रुस हो भने दोस्रो कुन हो भनेर पनि सोध्न सक्छ। अनि तेस्रो पनि सोध्न सक्छ। तपाईलाई क्रम चाहिँ मिलाउनुस्। ठुलोबाट सानो पनि भन्न सक्छ, सानोबाट ठुलो पनि भन्न सक्छ, जसरी पनि दिन सक्छ साथीहरू। त्यही भएर राम्रोसँग अध्ययन गर्नु होला। यो एकदमै महत्त्वपूर्ण छ। त्यसैगरी विश्वका सबभन्दा ठुला ताल 5 ताल रहेका छन् साथीहरू। सबभन्दा ठुलो विश्वको सबभन्दा ठुलो ताल क्यास्पियन सागर रहेको छ। अनि दोस्रोमा सुपेरियर ताल, यसलाई ताजा पानीको ताल पनि भनिन्छ साथीहरू। यो चाहिँ उत्तर अमेरिकामा पर्छ। अनि 3 मा भिक्टोरिया ताल, अनि 4 मा उराल, 5 मा हुरोन। यो पनि राम्रोसँग अध्ययन गर्नु होला। यो चाहिँ सोधेको छ तपाईको। ताजा पानीको ताल कुन हो भनेर पनि सोध्छ। यो चाहिँ सुपेरियर हो। विश्वको सबभन्दा ठुलो ताल कुन हो? क्यास्पियन सागर। यो चाहिँ रुस र इरानको बीचमा पर्छ साथीहरू। यो पनि राम्रोसित अध्ययन गर्नु होला। तपाईलाई क्रमशः मिलाउन सोध्न सक्छ। ठुलो ताल कुन हो? दोस्रो ठुलो पनि सोध्न सक्छ। त्यसैगरी जनसङ्ख्याको आधारमा विश्वका 5 ठुला राष्ट्रहरू भनेको छ। चीन रहेको छ साथीहरू। 1 मा चीन, 2 मा भारत, 3 मा अमेरिका, 4 मा इन्डोनेसिया, 5 मा ब्राजिल। यस पनि एकदमै महत्त्वपूर्ण छ। पहिलो तपाईले लेभल फर्स्टमा पनि विश्वको सबभन्दा धेरै जनसङ्ख्या भएको राष्ट्र पनि सोध्न सक्छ। अथवा तपाईलाई विश्वको पहिलो जनसङ्ख्या बढी भएको देश हो भने दोस्रो कुन हो, अथवा तेस्रो कुन हो, चौथो कुन हो, यसरी पनि सोध्न सक्छ। त्यो कारण अथवा तपाईलाई यो चाहिँ क्रमशः मिलाउनुहोस्। पहिलोबाट ठुलोबाट सानो, धेरैबाट थोरै, अर्थात् थोरैबाट धेरै क्रमशः मिलाउनुहोस् भनेर पनि दिन सक्छ। तपाईले जसरी पनि दिन सक्छ। त्यही भएर एकदम तयार भएर बस्नुपर्छ। त्यसैगरी विश्वका साना 5 राष्ट्रहरू भनेको छ। 1 मा चाहिँ भ्याटिकन सिटी रहेको छ। यसको चाहिँ 0.44 वर्ग किमी रहेको छ साथीहरू। यो पनि एकदमै महत्त्वपूर्ण छ। यो पनि पढ्नुपर्छ तपाईले।
त्यसैगरी 2 मा मोनाको, यो चाहिँ 1.5 वर्ग किमी रहेको छ। 1 मा भ्याटिकन सिटी, 2 मा मोनाको, 3 मा नाउर, यो चाहिँ 21.30 वर्ग किमी रहेको छ। त्यसैगरी 4 मा टुभाजु, यो चाहिँ 24 वर्ग किमी रहेको छ। यो पनि अध्ययन गर्नुहोला साथीहरू, यो पनि महत्त्वपूर्ण हुन सक्छ। त्यसैगरी 5 मा सान मारिनो, यो 62 वर्ग किमी रहेको छ साथीहरू। यो एकदम महत्त्वपूर्ण छ, तपाईलाई सोधिरहेको हुन्छ विश्वको सबैभन्दा सानो राष्ट्र कुन हो, यसको क्षेत्रफल कति छ, दोस्रो सानो राष्ट्र कुन हो, त्यही भएर अध्ययन गर्नु हो। यो लेभल सेकेन्डमा फर्स्टमा पनि सोध्न सक्छ, तपाईको सेकेन्डमा पनि सोध्न सक्छ। त्यसैगरी विभिन्न महादेशका घाँसे मैदान, यो पनि एकदमै महत्त्वपूर्ण छ साथीहरू, एक्जाममा सोधिरहेको पनि हुन्छ। एसिया र युरोपको लागि स्टेप्स, त्यसैगरी अफ्रिकाको लागि भेल्ड, उत्तर अमेरिकाको लागि प्रेएरी, दक्षिण अमेरिकाको लागि पम्पाज। यो चाहिँ दक्षिण अमेरिकाको अर्जेन्टिनामा पाइन्छ साथीहरू, यसलाई चाहिँ पम्पाज भनिन्छ। यो पनि एकदमै महत्त्वपूर्ण छ, लोकसेवामा धेरै पटक सोधिसकेको छ। तपाईँ जोडा मिलाउन भनेर पनि आउन सक्छ, जस्तो एसिया दियो, एकातिर एसिया, अफ्रिका, उत्तर अमेरिका दिन्छ, अर्कोतिर तपाईको यिनी घाँसे मैदानहरू दिन्छ। लेभल सेकेन्डमा जोडा मिलाउनुहोस्, कोडमा छान्नुहोस्, जसरी पनि दिन सक्छ। त्यसैगरी अस्ट्रेलियाको लागि डाउन्स, अस्ट्रेलियाको घाँसे मैदानलाई डाउन्स भनिन्छ। एसिया र युरोपको लागि स्टेप्स, अफ्रिकालाई भेल्ड, अस्ट्रेलियाको लागि डाउन्स र दक्षिण अमेरिकाको लागि पम्पाज, उत्तर अमेरिकाको लागि प्रेएरी। राम्रोसँग अध्ययन गर्नुहोला साथै, एकदमै महत्त्वपूर्ण छ। त्यसैगरी महादेशको आधारमा ठुला र साना देश हो, यो चाहिँ महादेशको आधारमा। एसियाको सबभन्दा ठुलो देश चीन रहेको छ भने सबभन्दा सानो देश मालदिप्स रहेको छ। यो चाहिँ दक्षिण एसियाको मा पर्छ मालदिप्स। त्यसैगरी 2 मा युरोपको सबभन्दा ठुलो देश रुस रहेको छ भने सबभन्दा सानो देश भ्याटिकन सिटी, यो विश्वकै सबभन्दा सानो रहेको छ। यसको चाहिँ 0.44 वर्ग किमी पनि रहेको छ। यो पनि अध्ययन गर्नु एकदमै महत्त्वपूर्ण छ। युरोपको सबभन्दा ठुलो देश युरोप, यो रुस चाहिँ साथीहरू युरोप र एसिया महादेशमा फैलिएको देश पनि हो। युरोप र एसिया महादेशमा फैलिएको देश चाहिँ टर्की र रुस, यसरी अध्ययन गर्नुहोला। त्यसैगरी 3 नम्बर अफ्रिकाको सबभन्दा ठुलो अल्जेरिया, योभन्दा पहिले सुडान थियो साथीहरू। सुडान चाहिँ 2 भागमा डिभाइड भएपछि यो भएको हो अल्जेरिया। अनि सानो देश सेसेल्स। त्यसैगरी 4 मा उत्तर अमेरिकाको सबभन्दा ठुलो देश क्यानाडा, यो चाहिँ विश्वको दोस्रो ठुलो देश पनि हो साथीहरू, त्यसरी पनि थाहा पाउनु होला। त्यसैगरी सानो देश सेन्ट किट्स एन्ड नेभिस। त्यसैगरी दक्षिण अमेरिकाको सबभन्दा ठुलो देश ब्राजिल, अनि सबभन्दा सानो देश ट्रिनिदाद एन्ड टोबागो। त्यसैगरी 6औँमा अस्ट्रेलिया महादेशको सबभन्दा ठुलो देश अस्ट्रेलिया भने सबभन्दा सानो देश नाउर रहेको छ। त्यसैगरी महादेशका ठुला नदीहरू, एसिया महादेशको सबभन्दा ठुलो नदी रहेको छ याङ्से, यो चाहिँ चीनमा रहेको छ। त्यसैगरी अफ्रिकाको नाइल, इजिप्ट, यो विश्वकै सबभन्दा ठुलो नदी पनि हो साथीहरू, त्यसरी पनि थाहा पाउनु होला। त्यसैगरी युरोपको सबभन्दा ठुलो नदी एनिसी, यो चाहिँ रुसमा पर्छ। अनि यो कुन देशमा पर्छ पनि थाहा पाउनु होला साथीहरू। जस्तो तपाईको युरोपको सबभन्दा ठुलो नदी एनिसी हो भने कहिलेकाहीँ कुन देशमा पर्छ भनेर सोधिन नि सक्छ यतातिरको। त्यही भएर 4 मा उत्तर अमेरिकाको सबभन्दा ठुलो नदी मिसिसिपी, मिसौरी, यो चाहिँ अमेरिकामा पर्छ। त्यसैगरी 5 मा दक्षिण अमेरिकाको सबभन्दा ठुलो नदी अमेजन,
यो विश्वको सबभन्दा ठुलो नदी पनि हो। यो चाहिँ ब्राजिलमा पर्छ। त्यसैगरी अस्ट्रेलियाको सबभन्दा ठुलो नदी डार्जिलिङ एन्ड मरे न्यू साउथ वेल्समा रहेको छ। यो एकदमै महत्त्वपूर्ण छ साथीहरू। यिनी अब सेकेन्डमा चाहिँ एकदमै महत्त्वपूर्ण रहेका छन्। यिनीहरू इक्जाममा सोधिसकेका प्रश्नहरू रहेका छन्। त्यसैगरी ठुलोदेखि सानो महासागर चाहिँ प्रशान्त महासागर सबभन्दा ठुलो रहेको छ साथीहरू। त्यसैगरी आन्द महासागर यो ठुलो क्षेत्रफलको आधारमा हो साथीहरू। त्यसैगरी हिन्द महासागर, कुमेरु, सुमेरु, प्रशान्त, आन्द, हिन्द, कुमेरु, सुमेरु। यो कण्ठ गर्नु होला साथीहरू, नत्र परीक्षामा झुक्किन सक्छ। त्यसैगरी गहिराइको आधारमा साथीहरू, यो अघिनको त क्षेत्रफलको आधारमा थियो भने यो चाहिँ गहिराइको आधारमा। यो चाहिँ अलिकति फरक छ तपाईँको। प्रशान्त महासागर सबभन्दा गहिरोको छ, त्यसपछि हिन्द महासागर। अघि नै क्षेत्रफलमा आन्द थियो भने यसमा हिन्द रहेको छ। त्यसपछि आन्द, त्यसपछि कुमेरु र सुमेरु। अरू चाहिँ एक स्थान फरक भएको छैन। हिन्द र आन्द, हिन्द चाहिँ 2मा आएको छ भने आन्द 3मा। यो चाहिँ गहिराइको आधारमा हो, यसमा पनि नझुक्किनु होला। जस्तो तपाईँलाई यो क्रमशः मिलाउनुहोस्, ठुलोबाट सानो मिलाउनुहोस्, क्षेत्रफलको आधारमा मिलाउनुहोस्, गहिराइको आधारमा मिलाउनुहोस् भनेर पनि सोध्छ। त्यसैले नझुक्किनु होला यसमा। त्यसैगरी विश्वका 5 ठुला समुद्रहरू भनेको छ। यसमा चाहिँ साउथ चाइना सी, क्यारिबियन सी, भूमध्य सागर, बेरिङ सी र मेक्सिको खाडी रहेको छ। यो तपाईँलाई ठुलोबाट सानो क्रमशः मिलाउनुहोस् भन्ने पनि सोध्न सक्छ। जस्तो यता बाट अनि सानोतिर ठुलोतिर मिलाउनुहोस् भनेर पनि सोध्न सक्छ। त्यसै राम्रोसँग अध्ययन गर्नु होला। यो एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। त्यसैगरी विभिन्न सभ्यताहरू, यो पनि एकदमै महत्त्वपूर्ण छ साथै। यो सोधेको पनि छ। चाहिँ मिश्रको सभ्यता, यो पनि सबभन्दा पहिले स्थापना मतलब सभ्यता स्थापित भएको थियो। मिश्रको सभ्यता यो चाहिँ ईसापूर्व 5000 मा। त्यसैगरी मेसोपोटामियाको सभ्यता यसको चाहिँ ईसापूर्व 3500। त्यसैगरी 3मा सिन्धु घाटीको सभ्यता, यो पनि ईसापूर्व 1200। त्यसैगरी युनानको सभ्यता, यो पनि ईसापूर्व 1200। त्यसैगरी अन्तमा चाहिँ रोमनको सभ्यता, यो चाहिँ ईसापूर्व 1000 रहेको छ। यसको सूत्र चाहिँ मिमे सी युरो, मिमे सी युरो, मिमे सी युरो। मिमे भनौँ न मिश्रको सभ्यता, मेसोपोटामियाको सभ्यता, सिन्धु घाटीको सभ्यता, युनानको सभ्यता र रोमनको सभ्यता रहेको छ। त्यसैगरी विश्वका लामा पर्वत श्रृङ्खला, यो पनि एकदम महत्त्वपूर्ण छ। इन्डिज पर्वतमाला दक्षिण अमेरिका जुन 7000 किमी लामो रहेको छ। यो विश्वकै सबभन्दा लामो पर्वत श्रृङ्खला पनि हो इन्डिज। त्यसैगरी यो चाहिँ दक्षिण अमेरिकामा पर्छ। त्यसैगरी रकी उत्तर अमेरिका, यसको चाहिँ 4800 किमी रहेको छ। त्यसगरी 3मा ट्रान्सटार्क्टिक माउन्टेन्स अन्टार्क्टिका, यसको चाहिँ 3542 किमी रहेको छ। त्यसैगरी 4 ग्रेट डिभाइडिङ रेन्ज अस्ट्रेलिया, यो चाहिँ 3059 किमी रहेको छ। त्यसैगरी हिमालय, यो चाहिँ एसिया महादेशमा रहेको छ। यसको चाहिँ लम्बाइ 2500 किमी रहेको छ। त्यसैगरी आल्पस युरोप, यो चाहिँ 1200 किमी रहेको छ। यिनी एकदमै महत्त्वपूर्ण छन् साथीहरू। जस्तो आल्पस पहाड कुन महादेशमा पर्छ भनेर पनि सोध्न सक्छ। अनि युरोपको सबभन्दा ठुलो युरोपको
सबभन्दा लामो पर्वतमाला कुन हो भनेर पनि सोध्न सक्छ, जसरी पनि सोध्न सक्छ। एकदम राम्रोसँग अध्ययन गर्नुहोला। त्यसै गरी 7 महादेशको 7 सर्वोच्च शिखर, यो पनि एकदम महत्त्वपूर्ण छ। एसियाको सगरमाथा 8848.86 मिटर रहेको छ। यो अघि पहिला नै टाइपिङ गरेको कारणले साथीहरू यो चाहिँ अघि 8848.86 मिटर रहेको छ। त्यसै गरी 29.028 फिट थियो भने अहिले चाहिँ 29.051 फिट भएको छ। त्यसै गरी 2 मा दक्षिण अमेरिका, यो चाहिँ एकानका गुहा रहेको छ। यो चाहिँ अघि नै चाहिँ लम्बाइको आधारमा थियो, यो चाहिँ उचाइको आधारमा एकानका गुहा 6962 मिटर अग्लो रहेको छ। त्यसै गरी 3 मा उत्तर अमेरिका, यो मेकिङले 6194 मिटर रहेको छ। त्यसै गरी 4 मा अफ्रिका किलिमन्जरो 5895 मिटर अग्लो रहेको छ। त्यसै गरी 5 मा माउन्ट एल्ब्रुज, यो चाहिँ युरोपमा रहेको छ। यसको उचाइ चाहिँ 5633 मिटर रहेको छ। त्यसै गरी 6 मा अन्टार्क्टिका, यसमा भिन्सन म्यासिभ 4892 मिटर अग्लो रहेको छ। त्यसै गरी अस्ट्रेलिया कोसियुस्को, यसको चाहिँ 2443 मिटर हाइट रहेको छ। यो चाहिँ तपाईको हाइटको आधारमा, अग्लाई जुन उचाइको आधारमा रहेको छ भने त्योभन्दा पहिले चाहिँ तपाईको लम्बाइको आधारमा रहेको छ। आजको भिडियोमा यति नै साथी। यस्तै नयाँ भिडियोको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ भिडियो अपलोड गर्न साथ सुरुमा तपाईलाई नै नोटिफिकेसन प्राप्त हुनेछ। र तपाईलाई PDF नोट चाहिएको छ भने यस भिडियोमा कमेन्ट गर्नुहोला। धन्यवाद।